अब त्यो गेमको त्यो अरु साथीहरु हैन अब हाम्रो कप्तान रोहितको नेतृत्वमा गएको छ सबैको मनोबल उच्च नै छ भन्ने आशा ल्याछु हामीलाई पनि त्यहाँबाट आईसीसीको प्रेसिडेन्टले निमन्त्रणा दिनुभएको थियो उहाँलाई पनि निमन्त्रणालाई एकदम आभार तर यो पनि यहाँका अरु थप जिम्मेवारीहरु छ सो क्रिकेट टिमका सम्पूर्ण खेलाडी साथीहरुलाई चाहिँ उत्साहजनक हिसाबले नै खेल्नु हो धेरै कुराहरुको चुनौती मनोवैज्ञानिकदेखि लिएर सामाजिक कुराहरु छ तर एकचोटि नेपालले राम्रो प्रदर्शन गर्दा साथीहरूसँग जोडिहाल्नुहुन्छ तपाईँहरूको पुरस्कारको पनि म लागि नै रहेछ मन्त्री परिषदबाट आइसकेका छ मैले बुझ्दाखेरि एक एकजना खेलाडीको चाहिँ 13 लाख रुपियाँ भन्नेसम्म साना खानाको हिसाबले सुनेको छु अझ राम्रो पर्फर्म गरेर अहिले यो एकदम चुनौतीहरूको बिचमा राजनीतिक अन्यलताहरूको बिचमा पनि तपाईँहरूको त्यो प्रदर्शनले चाहिँ होल राष्ट्रलाई होइन राजनीतिक दलहरूलाई पनि एक ठाउँमा ल्याउने भूमिका खेल्छ तर त्यो भनेर फेरि म तपाईँहरूलाई मनोवैज्ञानिक हिसाबको दबाब पनि दिन खेल भने जित हार दुइटै हुन्छ त्यो हार्दाखेरि चाहिँ एउटा मान्छेहरूको अर्को खालको व्यवहार जित होइन तर एज अ राम्रो खेलाडीको हिसाबले देशलाई प्रतिनिधित्व गरिरहेको हिसाबले मनमा त्यो राखेर खेल्नु हुन शुभकामना व्यक्त गर्छु रातोपाटी T20 World Cup Business Biswakop Ma Hami Title Sponsor NICSIA Bank Powered by YY Minerals Tata Tiago Hero BYD Supported by